अब मिल्यो कि अब मिल्यो रेकर्डिङ कसैलाई पठाइदिनु होला फेरि अब जाने रेकर्ड त भइरहेको छैन दुई चेन्ज ल बिनिसा अब एड गर्ने मैले होस्ट बनाइदिन्छु अब को आउनलाई एडमिट गराइदिने ओके सर ल है त अब म हल्का अस्तिको रिभिजन गरिदिन्छु यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनि त्यसपछि हामी यसको कन्टिन्यू गर्छौँ है त जस्तै फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको के हो यो त इट इज सिम्पली द ल अफ कन्जर्भेसन अफ एनर्जी है र दिस ल क्यान बी स्टेटेड इन डिफ्रेन्ट वेज हो जस्तै फर्स्ट स्टेटमेन्ट के थियो त एनर्जी क्यान नाइदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोइड बट इट क्यान बी चेन्ज फ्रम वान फर्म टु अनदर फर्म हैन यो चाहिँ एकदम यसको ओरिजिनल स्टेटमेन्ट भयो त्यस्तै अरु पनि यसको स्टेटमेन्टहरु हामी लेख्न सक्छौं जस्तै मैले नम्बर 2 मा के लेखाइदिएको थिएँ त द टोटल एनर्जी अफ द युनिभर्स भनेको थर्मोडाइनामिक्स मा के हो सिस्टम प्लस सराउन्डिङ अलवेज रिमेन्स कन्स्ट्यान्ट हो त्यस्तै थर्ड मा के थियो त when certain amount of energy disappears in a system then equivalent amount of work is done हो यो तीनवटा स्टेटमेन्टहरु थियो अब यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्दा मैले दुईटा म्याथमेटिकल रिलेसन देखादिए है तिमीहरुलाई हेर त एउटा इक्वेसन के थियो याद छ del E equal to Q minus W थियो है सुरुको एउटा स्टेटमेन्ट त्यसपछि Q plus W यो अगाडि छ है फर्स्ट इक्वेसन मा याद छ कि छैन सर Q plus W हो नि Q हैन त्यो लास्टमा हल्का मोडिफाई गर्नु पर्छ हैन रे del E equal to Q minus W सुरुमा मेरो यस्तो थियो रिलेसन हेर्दा E2 equal to U1 plus Q plus W थियो हो सर हो योबाट यो डिराइभ भयो अब यो इक्वेसनमा यो W को मिनिङ तिमीहरुले बुझ्नु पर्यो है डेली भनेको त इन्टरनल एनर्जी चेन्ज इन इन्टरनल एनर्जी Q भनेको सप्लाइड एनर्जी टु द सिस्टम हो W भनेको यो कन्डिसनमा के हो त वर्क डन अन द सिस्टम हो W इज द वर्क डन अन द सिस्टम अब हेर यो टेक्स्ट बुकहरुमा यो दुईटै फर्महरु देखाएको छ के एउटा वर्क डन अन द सिस्टम अथवा इन द सिस्टम को लागि अर्को वर्क डन बाइ द सिस्टम को लागि हो अब वर्क डन अन द सिस्टम चाहिँ पोजिटिभ हुन्छ वर्क डन बाइ द सिस्टम भयो भने यो W नेगेटिभ हुन्छ के यो W नेगेटिभ भयो भने चाहिँ हामीले अर्को इक्वेसनमा लास्टमा Q इक्वल टु del E plus W यो युज गरेका थियौ यो युज गर्दा चाहिँ W भनेको वर्क डन बाइ द सिस्टम हो माथि चाहिँ W भनेको वर्क डन इन द सिस्टम हो के यति फरक हो त्यही भएर तिमीले टेक्स्ट बुकमा चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ के कुनै कुनै टेक्स्ट बुक तपाई नोटमा त फेरि लेख्नु तपाईले नोटमा त फेरि इक्वेसन फर्स्ट त del E equal to Q plus W लेख्नु भएको छ Q equal to del E equal to Q plus W हो फर्स्ट को थियो यो चाहिँ फाइनल को भयो डाइरेक्ट है यो सेम भयो हैन यो ल हेर त यो माथिको म E2 minus U1 equal to Q plus W भयो यो भनेको del E equal to Q plus W हजुर सुरुमा यो थियो हैन आइमा हो सर आइमा यो थियो हो कि हैन हो सर यो इक्वेसनमा W भनेको वर्क डन इन द सिस्टम हो है वर्क डन इन द सिस्टम वर्क डन अन द सिस्टम अब यो W भनेको वर्क डन बाइ द सिस्टम पनि हामी कन्सिडर गर्न सक्छौं अब वर्क डन बाइ द सिस्टम भनेको सिस्टममा चाहिँ त्यो ग्यासको एक्सपान्सन भयो भने हैन सिस्टमको प्रेसर चाहिँ बाहिरको सराउन्डिङको भन्दा बढी भयो भने सिस्टमले वर्क डन गर्छ त्यसलाई हामीले वर्क डन बाइ द सिस्टम भन्छौं अथवा यसलाई हामी मेकानिकल वर्क डन पनि भन्छौं त्यति बेला यो W के हुन्छ नेगेटिभ हुन्छ W नेगेटिभ भयो भने कुन थियो त फर्म यसलाई माइनस राख्नु पर्यो अनि Q इक्वल टु के आउँछ del E plus W del E plus W यो दुईटा फर्म देखादिए है मैले ठीक छ अब यहाँ हेर है
अब यो टेक्स्ट बुकमा सबैमा यो दुईटै फर्म छैन क्या, त्यही भएर तिमीहरूले कुनै टेक्स्ट बुकमा यो माथिको इक्वेसन मात्रै देख्छौ, कुनैमा यो तलको देख्छौ, त्यही भएर कन्फ्युज नहुने है। यो दुईटै ठिक छ, तर W को मिनिङ चाहिँ हामीले लेख्नु पर्यो। वर्क डन इन द सिस्टम र वर्क डन बाई द सिस्टम। र अब यसको कन्क्लुजन के पनि हुन्छ भने नि, दिस इज द म्याथमेटिकल formulation of first law of thermodynamics, हैन। Both of these two equations are the mathematical formulation अथवा mathematical representation of first law of thermodynamics। र अब यो सेकेन्ड इक्वेसनलाई हामीले स्टेट गर्न सक्छौं फर्दर। जस्तै यहाँ Q भनेको सप्लाइड एनर्जी टु द सिस्टम हो, डेली भनेको चेन्ज इन इन्टरनल एनर्जी अफ द सिस्टम हो, र W भनेको वर्क डन बाई द सिस्टम हो। जस्तै हामीले Q एमाउन्ट अफ एनर्जी सप्लाई गरेका थियौं सिस्टममा हो, जब सिस्टममा Q एमाउन्ट अफ एनर्जी सप्लाई गरिन्छ, that is when Q amount of energy is supplied to the system, then some part of it is used to increase the internal energy of the system and remaining part is used to do mechanical work हो। This is also the alternative statement for the first law of thermodynamics भनेर हामी कन्क्लुजनमा लेख्न सक्छौं है। यो बुझ्ने मात्रै हो यो। र यसपछि है यो इक्वेसन आइआईमा चाहिँ मैले तीनवटा केसेसहरु अप्लाई गरेका थिएँ हो, तीनटा कन्डिसन एप्लाई गरेका थिएँ। एउटा फर्स्टमा के थियो, आइसोथर्मल प्रोसेस हो अथवा साइक्लिक प्रोसेस, अनि अर्को एडियाबेटिक प्रोसेस, र अर्को आइसोकोरिक प्रोसेस हो। अब आइसोकोरिक भन्यो भने यो डेल बी हैन, यो फेरि W भनेको के हो त, P डेल बी हो है। W को ठाउँमा के लेख्न पाइन्छ, P डेल बी। थर्मोडायनामिक्स को वर्क डन भनेको प्रेसर भोल्युम वर्क हो है, त्यही भएर W को ठाउँमा P डेल बी हुन्छ। जस्तै आइसोकोरिक प्रोसेस भन्यो भने डेल बी 0 हुन्छ, यो टर्म 0 हुन्छ, Q इक्वल टु डेल ई आउँछ, त्यो एउटा केसमा त्यो छ। त्यस्तै एडियाबेटिक प्रोसेस भन्यो भने तिमीहरुको Q को ठाउँमा 0 हुन्छ अनि माइनस डेल ई इक्वल टु W हुन्छ हो। त्यस्तै अर्को साइक्लिक प्रोसेस छ, साइक्लिक प्रोसेस भन्यो भने डेल ई इक्वल टु 0 हुन्छ, त्यति बेला Q इक्वल टु W आउँछ। र यो सबैको मिनिङ पनि मैले त्यहाँ लेखिदिएको छु है। यति कुरा थियो है फर्स्ट लॉ अफ थर्मोडायनामिक्समा, ठीक छ। तिमीहरुलाई स्टेट एन्ड एक्सप्लेन फर्स्ट लॉ अफ थर्मोडायनामिक्स भन्यो भने यति सम्म लेख्ने हो म्याथमेटिकल पार्टहरु, मैले जुन अस्ति नोटमा सेन्ड गरेको थिएँ त्यति हो। अब हेर, अब यो फर्स्ट लॉ अफ थर्मोडायनामिक्समा केही कमी कमजोरीहरु छ, त्यसलाई चाहिँ हामी के भन्छौं त, लिमिटेसन अफ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स है। यो चाहिँ एकदमै सोधिराख्छ, यो 1 मार्क्समा 2 मार्क्सको क्वेशनमा नि सोध्छ हैन, 5 मार्क्समा नि कहिलेकाहीँ लास्टमा यो टेल क्वेशनको रूपमा जोड दिन्छ क्या। अल्सो राइट इट्स 1 लिमिटेसन, अल्सो राइट इट्स 2 लिमिटेसन भनेर एड गरिदिन्छ। ओके, लेख त माथि लिमिटेसन, limitations of first law of thermodynamics। Limitations of first law of thermodynamics। Limitations of first law of thermodynamics। अब हेर, अब धेरै जस्तो टेक्स्ट बुकमा चाहिँ यसको दुईवटा लिमिटेसन भनेर दिएको छ, दुईटा पोइन्ट, हामी चाहिँ लगभग 4 वटा जति लेख्न सक्छौं। अब फर्स्ट लॉ अफ थर्मोडायनामिक्सले एनर्जी एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ भन्यो, एनर्जी वर्कमा कन्भर्ट हुन्छ भन्यो हैन। मेन यसले भनेको यही दुईटा कुरा हो है। फर्स्ट लॉ अफ थर्मोडायनामिक्सले एनर्जी एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन सक्छ भन्यो, अर्को एनर्जी वर्कमा पनि कन्भर्ट हुन सक्छ भन्यो है। यो चाहिँ फर्स्ट लॉ अफ थर्मोडायनामिक्सको फिचर्स हो अथवा सक्सेसेस हो। तर यसको मेन डिफेक्ट भनेको के हो भने नि, एनर्जी वर्कमा त चेन्ज हुन सक्छ भन्यो, तर टु व्हाट एक्सटेन्ट हैन, कति हदसम्म त, कति % एनर्जीलाई वर्कमा चेन्ज गर्न सकिन्छ, यो कुरा फर्स्ट लॉ अफ थर्मोडायनामिक्सले भन्न सकेन। त्यही भएर सेकेन्ड लॉ अफ थर्मोडायनामिक्सको आवश्यकता पर्यो। त्यही भएर द मेन लिमिटेसन अफ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स इज दैट हैन, इट सिम्पली टेल्स अबाउट द कन्भर्जन अफ एनर्जी इन्टु वर्क, बट it cannot tell about the extent of conversion of energy into work है। यो फर्स्ट पोइन्ट मा लेख्ने, फर्स्ट लॉ अफ थर्मोडायनामिक्स cannot tell, फर्स्ट लॉ अफ थर्मोडायनामिक्स
cannot tell about the first law of thermodynamics cannot tell about the extent, right? Extent of conversion of energy into work. यसलाई अर्को तरिकाले के पनि भन्न सकिन्छ भने फर्स्ट लॉ अफ थर्मोडायनामिक्सले मसिनको इफिसियन्सीको बारेमा यसले भन्न सक्दैन के जस्तै 80% इफिसियन्सी 90% इफिसियन्सीको मिनिङ त हामीलाई थाहा छ suppose efficiency of a heat engine is 80%, it means 80% energy is converted into the useful work and 20% energy is wasted in the form of heat light हैन भनेर हामीले बुझ्छौं यो कुरा चाहिँ फर्स्ट लले भन्न सकेन एनर्जी वर्कमा त चेन्ज हुन्छ तर कति पर्सेन्ट चेन्ज हुन्छ टु व्हाट एक्सटेन्ट एनर्जी क्यान बी कन्भर्टेड इन्टु युजफुल वर्क यो कुरा फर्स्ट ल अफ थर्मोडायनामिक्सले भन्न सकेन त्यही भएर इट इज द मेन लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडायनामिक्स त्यही भएर यो कुरा चाहिँ सेकेन्ड ल अफ थर्मोडायनामिक्सले भन्न सक्छ ओके त्यस्तै अर्को अब यो फर्स्ट ल अफ थर्मोडायनामिक्सले अर्को मेन के पनि भन्न सकेन भने यो नेचुरल प्रोसेसेसहरु अथवा यसलाई हामी स्पोन्टेनियस प्रोसेसेसहरु भन्छौं यो स्पोन्टेनियस प्रोसेसेस चाहिँ युनिडिरेक्सनल हुन्छ के एउटा मात्रै डाइरेक्सनमा जान्छ त्यसलाई रिभर्सिबल हुँदैन किन त त्यो कुरा फर्स्ट ल अफ थर्मोडायनामिक्सले भन्न सकेन हो जस्तै वाटर always flow from higher level to lower level but why water cannot flow from lower level to higher level यो कुरा फर्स्ट लले भन्न सकेन जस्तै वाटर हायर लेभलबाट लोअर लेभल तिर फ्लो हुन्छ इट इज अ स्पोन्टेनियस प्रोसेस हो इट इज अ नेचुरल प्रोसेस स्पोन्टेनियस प्रोसेस बट व्हाई वाटर क्यानट फ्लो फ्रम लोअर लेभल टु हायर लेभल यो कुरा फर्स्ट लले भन्न सकेन तर सेकेन्ड लले भन्छ यो किन वाटर लोअर लेभलबाट हायर लेभल तिर फ्लो हुन सक्दैन सेकेन्ड लले भन्छ फर्स्ट लले भन्न सकेन त्यही भएर इट इज द लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडायनामिक्स त्यही भएर यसको अर्को लिमिटेसन भनेको it cannot tell about unidirectional property अथवा nature of spontaneous processes स्पोन्टेनियस प्रोसेसेस किन एउटा मात्रै डाइरेक्सनमा फ्लो हुन्छ त्यसको बारेमा यसले भन्न सकेन किन रिभर्सिबल हुँदैन त्यो कुरा यसले भन्न सकेन त्यही भएर यो पनि यसको लिमिटेसन भयो त्यस्तै देयर आर मेनी प्रोसेसेस अथवा केमिकल रिएक्सन व्हिच डु नट प्रोसिड टु कम्प्लिट है केही केमिकल रिएक्सनहरु चाहिँ कम्प्लिसन तिर जाँदैन के बिचमा नै रोकिदिन्छ कम्प्लिटै हुँदैन भनेपछि त्यो किन कम्प्लिट भएन त्यो कुरा पनि यसले भन्न सकेन इट क्यान नट टेल व्हाई मेनी केमिकल रिएक्सन्स डु नट प्रोसिड टु द कम्प्लिसन त्यो कुरा पनि यसले भन्न सकेन किन रिएक्सन स्पोन्टेनियसली भइराख्न सक्दैन त्यो कुरा पनि यसले भन्न सकेन इट क्यान नट टेल अबाउट द It cannot tell about the completion of chemical reaction. That is why some reaction do not proceed to complete. र यसको लास्ट अब लिमिटेसन भनेको इट क्यान नट टेल अबाउट द फिजिबिलिटी अथवा स्पोन्टेनिटी अफ अ प्रोसेस है कुनै पनि प्रोसेस किन स्पोन्टेनियस हुन्छ किन फिजिबल हुन्छ त्यो कुरा पनि फर्स्ट ल अफ थर्मोडायनामिक्सले गर्दैन भन्दैन जुन चाहिँ सेकेन्ड लले भन्छ लास्ट पोइन्टमा लेख त
त्यो why some reaction do not अनि के भन्नुभयो? Do not proceed to complete. COMPLET. Do not proceed to complete. र लास्टमा लेख नम्बर 4 मा it cannot tell about the feasibility. It cannot tell about the feasibility or spontaneity. Feasibility or spontaneity. It cannot tell about the feasibility or spontaneity of processes. अब जेनरली तिमीहरुलाई चाहिँ अब यो 1 अथवा 2 मार्क्समा सोध्छ, एउटा अथवा बढीमा दुईटा है। अहिलेसम्म दुईटा भन्दा बढी सोधेको छैन। फर्स्ट र सेकेन्ड पोइन्टको लेख्दा हुन्छ। र अब यो all these limitation of first law of thermodynamics are overcome by the second law of thermodynamics. त्यही भएर सेकेन्ड लॉ अफ थर्मोडायनामिक्स ले चाहिँ यो सबै लिमिटेसनलाई रिमुभ गरेको छ, ओभरकम गरेको छ, जस्टिफाई गरेको छ। त्यो कुरा हामी सेकेन्ड लॉ अफ थर्मोडायनामिक्समा डिस्कस गर्छौं। र अब त्यो सेकेन्ड लॉ अफ थर्मोडायनामिक्स हामीले नेक्स्ट च्याप्टरमा पढ्ने हो, केमिकल थर्मोडायनामिक्समा हैन। त्यो भन्दा अगाडि चाहिँ हामीले यो च्याप्टरमा अब इन्थाल्पी है हाम्रो मेन यो च्याप्टरको मेन पार्ट भनेकै इन्थाल्पी है। इन्थाल्पी भनेको हिट चेन्ज ड्युरिङ अ केमिकल अर फिजिकल प्रोसेस र यहीसँग रिलेटेड चाहिँ हामीले न्यूमेरिकल स्टडी गर्छौं यो च्याप्टरमा। इन्थाल्पी है त यो अपग्रेड भनेर आज यो गयो यार हैन 10 मिनेट बाँकी छ ल ठीक छ हेलो सुनिरहेछौ हैन सर सुनिरहेछौं ओके अब हेर है इन्थाल्पी अब हामीले यो एनर्जेटिक अफ केमिकल रिएक्सनमा मेन बुझ्ने टर्म भनेकै इन्थाल्पी हो अब इन्थाल्पी बुझ्नको लागि अलिकति हामी फेरि अगाडि फर्किन्छौं इन्टरनल एनर्जी है अब इन्टरनल एनर्जीलाई हामीले कसरी बुझाएको छौं त कुनै पनि सिस्टममा म्याटर हुन्छ सब्स्टेन्स हुन्छ र त्यो सब्स्टेन्स अथवा म्याटरको एटम्स र मोलिक्युल्ससँग एसोसिएटेड अल पोसिबल फर्म अफ एनर्जीको समलाई नै के भन्ने हो इन्टरनल एनर्जी त्यही भएर इन्टरनल एनर्जी अफ अ सिस्टम can be defined as the sum of all possible form of energy associated with the atoms and molecules of the matter contained in the system हो भनेपछि कुनै पनि सिस्टममा म्याटर हुन्छ र त्यो म्याटर भनेकै एटम्स र मोलिक्युल्सबाट बन्ने हो र त्यो एटम्स र मोलिक्युल्ससँग रिलेटेड जति पनि पोसिबल फर्म अफ एनर्जीहरु छ त्यो सबैको समलाई नै हामीले के भन्ने हो इन्टरनल एनर्जी त्यही भएर इन्टरनल एनर्जी भनेपछि मेनली कस्तो एनर्जीको सम हो त रोटेशनल एनर्जी भाइब्रेशनल ट्रान्सलेशनल काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी केमिकल बोन्ड एनर्जी हैन इलेक्ट्रोनिक एनर्जी भनेर हामीले यो म्याथमेटिकली पनि रिप्रेजेन्ट गरिसकेका छौं है त अब सिस्टमको टोटल एनर्जी भनेपछि हामीलाई सिम्पली इन्टरनल एनर्जी मात्रै हो जस्तो लाग्छ तर सिस्टममा टोटल एनर्जी भनेको इन्टरनल एनर्जी प्लस अरु त्यहाँ केही एनर्जी अझै हुन्छ जस्तै सपोज एउटा सिस्टम छ त्यो सिस्टममा म्याटर छ हो अब त्यो म्याटरको एटम्स र मोलिक्युल्ससँग रिलेटेड त के भयो इन्टरनल एनर्जी भयो सपोज अब त्यो सिस्टममा हामीले बाहिरबाट केही एनर्जी दियौं भने हो
के हुन सक्छ त्यहाँ इन्टरनल एनर्जी त इन्क्रिज हुन्छ नो डाउट अर्को के पनि हुन्छ त्यो गिवन एनर्जीले त्यहाँ वर्क डन पनि गर्छ अब थर्मोडाइनामिक्सको वर्क डन भनेको प्रेसर भोल्युम वर्क डन हो है हामी सिलिन्डरमा ग्यास कन्सिडर गर्छौं ग्यासको कि एक्सपान्सन हामी कन्सिडर गर्छौं ग्यासको एक्सपान्सन भयो भने त्यो वर्क डन बाइ द सिस्टम भयो अनि कन्ट्र्याक्सन गरियो भने वर्क डन अन द सिस्टम भयो त्यही भएर सिस्टमको वास्तवमा टोटल एनर्जी भनेको के हो त इन्टरनल एनर्जी प्लस मेकानिकल वर्क है इन्टरनल एनर्जी प्लस मेकानिकल वर्क दैट इज प्रेसर भोल्युम वर्कलाई नै इन्थाल्पी भनेर बुझ्ने त्यही भएर व्हाट इज इन्थाल्पी भन्नु भने के भन्नु पर्यो त इन्थाल्पी इज अल्सो called the total energy अथवा total heat content of the system है यसलाई total heat content इन्थाल्पीलाई heat content पनि भन्छ है तिमीहरुलाई एक्जाममा इन्थाल्पी चेन्जलाई heat change भनेर पनि दिरा हुन्छ कन्फ्युज नहुने त्यही भएर व्हाट इज इन्थाल्पी भन्यो भने कसरी डिफाइन गर्नु पर्यो त इन्थाल्पी अफ अ सिस्टम क्यान बी डिफाइन्ड एज द सम अफ इन्टरनल एनर्जी एन्ड प्रेसर भोल्युम वर्क दैट इज पीवी वर्क इन द सिस्टम सिस्टम को इंटरनल एनर्जी र प्रेसर भोल्युम वर्क को समलाई नै हामीले इन्थाल्पी भनेर बुझ्छौं अथवा इट इज अल्सो कॉल्ड द टोटल हीट कंटेन्ट अफ द सिस्टम र अब लाइक इन्टरनल एनर्जी है इट हैज अल्सो थ्री क्यारेक्टरिस्टिक्स इन्टरनल एनर्जी को जस्तै यसको पनि तीनटा फिचर्स छ जस्तै इन्टरनल एनर्जी को फर्स्ट क्यारेक्टरिस्टिक के थियो इन्टरनल एनर्जी इज अ स्टेट फंक्शन हो इट इज अल्सो स्टेट फंक्शन बिकज द भ्यालु अफ इन्थाल्पी डिपेंड्स अन द इनिशियल एंड फाइनल स्टेट अफ अ सिस्टम किनभने यसको भ्यालु चाहिँ स्टेट भेरिएबलले चेन्ज गर्न सक्छ त्यही भएर सिस्टममा कति इन्थाल्पी छ भन्ने कुरा सिस्टमको इनिशियल र फाइनल कन्डिसनमा स्टेटमा डिपेन्ड गर्छ देयरफोर इन्थाल्पी इज अ स्टेट फंक्शन त्यस्तै अर्को इन्टरनल एनर्जी को र यो ठ्याक्कै त्यही हो है तीनटा फिचर्स अर्को फिचर्स के हो इन्थाल्पी इज एन एक्सटेन्सिभ प्रोपर्टी है हामीसँग एक्सटेन्सिभ र इन्टेन्सिभ दुई किसिमको प्रोपर्टीहरु हुन्छ एक्सटेन्सिभ प्रोपर्टी भनेपछि कस्तो प्रोपर्टी द फिजिकल क्वान्टिटी हुज भ्यालु डिपेन्ड्स अन द क्वान्टिटी अफ द सब्स्टेन्स कन्टेन्ट इन द सिस्टम क्वान्टिटीमा भ्यालु डिपेन्ड हुने प्रोपर्टीलाई हामी एक्सटेन्सिभ प्रोपर्टी भन्छौं त्यही भएर इन्थाल्पी कति छ सिस्टममा भन्यो भने सिस्टममा म्याटर कति छ म्याटरको क्वान्टिटी कति छ त्यसमा डिपेन्ड गर्छ त्यही भएर यो पनि के हो एक्सटेन्सिभ प्रोपर्टी हो लाइक इन्टरनल एनर्जी र थर्डमा के थियो त एब्सोल्युट भ्यालु अफ इन्टरनल एनर्जी क्यान नट बी डिटर्मिन हैन यसको पनि त्यही हो द एक्ज्याक्ट भ्यालु अफ इन्थाल्पी अफ अ सिस्टम क्यान नट बी डिटर्मिन देन व्हाट वी क्यान डिटर्मिन वी क्यान ओन्ली डिटर्मिन द चेन्ज इन इन्थाल्पी अफ अ सिस्टम व्हेन अ सिस्टम अन्डरगो चेन्ज फ्रम वान स्टेट टु अनदर स्टेट हैन सिस्टम जब एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज हुन्छ त्यति बेला सिस्टममा इन्थाल्पी कतिले चेन्ज भयो एनर्जी कतिले चेन्ज भयो त्यो कुरा मात्रै हामीले डिटर्मिन गर्न सक्छौं त्यही भएर यो तीनटा चाहिँ इन्थाल्पीको के हो क्यारेक्टरिस्टिक हो र अब यो इन्थाल्पी चाहिँ स्टेट फंक्शन भएपछि यसलाई हामीले इनिशियल र फाइनल स्टेटमा रिप्रेजेन्ट गरेर इन्थाल्पी चेन्ज भने के हो त्यसको म्याथमेटिकल रिलेसन डिराइभ गर्न सक्छौं र त्यसपछि मेन हामीले डिफरेन्ट फिजिकल प्रोसेसेस र केमिकल प्रोसेसेस को इन्थाल्पी चेन्जलाई हामीले डिफाइन गर्नुपर्छ जस्तै फर एक्जाम्पल इन्थाल्पी अफ फ्युजन भन्यो फ्युजन भनेको मेल्टिङ जस्तै मेल्टिङ हुने भने के हो सोलिडबाट लिक्विडमा चेन्ज हुने एट द मेल्टिङ टेम्परेचर जस्तै फर एक्जाम्पल मेल्टिङ अफ आइस हो आइस चाहिँ वाटरमा चेन्ज हुन्छ एट द टेम्परेचर 0 डिग्री सेल्सियस एन्ड 1 स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर एन्ड दिस प्रोसेस इज कॉल्ड फ्युजन अर मेल्टिङ अफ आइस जब आइस मेल्ट हुन्छ आइस मेल्ट हुनको लागि आइसले हिट एब्जर्भ गर्छ सराउन्डिङबाट भनेपछि कति हिट एब्जर्भ गर्छ त हो त्यही एब्जर्भ गरेको अमाउन्ट अफ हिटलाई नै एन्थाल्पी अफ फ्युजन भनियो हो एन्थाल्पी अफ फ्युजन इज द अमाउन्ट अफ हिट एनर्जी एब्जर्भ when 1 mole of a solid is converted into its liquid state at its melting point अब यसरी नै हामीले अरु फिजिकल प्रोसेसको लागि एन्थाल्पी डिफाइन गर्न सक्छौं जस्तै भ्यापोराइजेसन भयो भ्यापोराइजेसन हैन लिक्विडबाट भ्यापर बन्ने लिक्विडबाट भ्यापर कति बेला बन्छ बोइलिङ भएपछि बन्छ त्यही भएर 1 मोल अफ लिक्विड चाहिँ भ्यापरमा चेन्ज हुँदा फेरि जति हिट चेन्ज हुन्छ इन्थाल्पी चेन्ज हुन्छ त्यसैलाई इन्थाल्पी अफ भ्यापोराइजेसन भन्ने हो लिक्विडले हिट एब्जर्भ गरेपछि बल्ल भ्यापरमा चेन्ज हुन्छ त्यही भएर लिक्विडले हिट एब्जर्भ गर्छ कति एब्जर्भ गर्छ
त्यही एब्जर्भ गरेको एमाउन्टलाई इन्थाल्पी अफ भ्यापोराइजेसन भन्ने हो। त्यस्तै इन्थाल्पी अफ सब्लिमेसन हुन्छ, इन्थाल्पी अफ सोल्युसन हुन्छ, इन्थाल्पी अफ ट्रान्जिसन हुन्छ हैन। यो हामी 5 वटा इन्थाल्पी चेन्ज चाहिँ डिफाइन गर्छौं फर द फिजिकल प्रोसेस। बट हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट यो च्याप्टरमा भनेको चाहिँ इन्थाल्पी चेन्ज इन 3 टाइप्स अफ केमिकल रियाक्सन है। हामीले चाहिँ मेनली 3 वटा केमिकल रियाक्सनको लागि इन्थाल्पी चेन्ज कति हुन्छ त्योसँग रिलेटेड न्यूमेरिकल क्वेशन सोध्छ तिमीहरूलाई 5 मार्क्सको यो च्याप्टरबाट। मेनली चाहिँ त्यसलाई हामीले फोकस गर्छौं। जस्तै एउटा इन्थाल्पी अफ कम्बसन, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ न्यूट्रलाइजेसन है। अब इन्थाल्पी अफ कम्बसन भनेको कुनै पनि सब्स्टेन्सको 1 मोल कम्प्लिटली बन्ड हुँदाखेरि जति हिट रिलिज हुन्छ, एनर्जी रिलिज हुन्छ त्यसलाई इन्थाल्पी अफ कम्बसन भन्ने हो। त्यस्तै इन्थाल्पी अफ फर्मेसन भन्यो भने कुनै पनि सब्स्टेन्सको 1 मोल फर्म हुँदाखेरि बन्दाखेरि जति एनर्जी रिलिज हुन्छ अथवा एब्जर्ब हुन्छ त्यसलाई इन्थाल्पी अफ कम्बसन भन्ने हो। त्यस्तै अब इन्थाल्पी अफ न्यूट्रलाइजेसन भन्यो भने चाहिँ 1 मोल अफ एसिडलाई 1 मोल अफ बेसले कम्प्लिटली न्यूट्रलाइज गर्दा जति हिट एनर्जी रिलिज हुन्छ अथवा एब्जर्ब हुन्छ त्यसलाई हामी इन्थाल्पी अफ न्यूट्रलाइजेसन भन्छौँ। र यहीसँग रिलेटेड हामीले न्यूमेरिकल पार्टहरू गर्छौँ। अब तिमीहरूको यो फर्स्ट पार्टको यो टाइम सिद्धिन ला जस्तो छ अलमोस्ट है त, त्यसपछि जोइन गर्ने फेरि। अब हेर इन्थाल्पीलाई अब हामीले डिफाइन गर्नु पर्यो। लेख इन्थाल्पी इज अल्सो कल्ड द टोटल हिट कन्टेन्ट अफ अ सिस्टम। Enthalpy is also called the total heat content. Enthalpy is also called the total heat content of the system